दर्शकवृन्द नमस्कार। इलाका खबर हेर्दै हुनुहुन्छ तपाईँ। बागलुङ कालिका मन्दिरमा चैत्र अष्टमी मेलाको यो रौनक हो। यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू भक्तजनहरू दर्शनको लागि आइराख्नु भएको छ। अत्यन्तै चर्चित धार्मिक स्थल लाका खबर, निरन्तर खोज र खबरदारी। जीवनदार कहाँबाट आउनुभयो सर? म नुवाकोटबाट। नुवाकोटबाट कालिका मन्दिरको बारेमा चर्चा कतिको सुन्नु भएको थियो? कालिका मन्दिर एकदम सुने हो, बागलुङ कालिकाको गीत पनि सुने हो होइन। यो चाहिँ एकदम नाम चाहिँ सुनेकै मन्दिर। कस्तो लाग्यो त, महसुस के भयो? मलाई एकदमै राम्रो लाग्यो यहाँको। विशेष गरी मलाई मन्दिरको त्यहाँनिर पढ्दाखेरि त्यहाँनिर इन्फर्मेसन त्यो पनि मैले धेरै कुरा थाहा पाएँ। प्लस यहाँको यो जुन प्राकृतिक वातावरण चाहिँ मलाई अझै धेरै मन पऱ्यो क्या। यो जुन ट्रेल छ यहाँबाट हिँड्ने बाटो, वरिपरि रुखले चाटो फुलिज टाइपको क्या, एकदमै मलाई प्राकृतिक कुराले धेरै छ। यसको सांस्कृतिक सम्पदा, यसको धार्मिक कुराहरू यसै छँदैछ। त्योभन्दा बढी चाहिँ मलाई यसको चाहिँ प्राकृतिक कुरा एकदमै मन पर्छ। कतिजना आउनु भएको छ? मेरो 30 एकजना साथीहरू आउनुभयो। साथीहरू खाना खाँदै हुनुहुन्छ, उहाँ चाहिँ खाना खाएर अनि यसो हेरौँ भनेर मात्रै थिए। अब बाहिरी जस्तै यहाँ नआउनु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? यो चाहिँ यस्तो छ, अब तपाईँहरू धार्मिक हुनुहुन्छ भने पनि यो एकदमै महत्त्वको स्थान भयो होइन। तपाईँ चाहिँ अलिकति प्राकृतिक विचरण गर्न चाहनुहुन्छ भने पनि यो चाहिँ प्राकृतिक रूपमा आफ्नो सुन्दरता हेर्न, यहाँ एकैछिन विश्राम गर्न चाहिँ एकदमै राम्रो ठाउँ रहेछ भन्ने मलाई लाग्यो। हेर्न योग्य ठाउँ छ। कालिका मन्दिरमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ बिचमा एउटा मन्दिर छ, म तपाईँले देखाउँदैछु। यो चाहिँ वरपर रहेका मन्दिर हो, विशेष शक्तिपीठको रूपमा रहेको कालिका मन्दिर चाहिँ यो हो अगाडिको, तपाईँलाई देखाउँदैछु। जी हेर्नुहोस् क्यामेराबाट यहाँका केही दृश्यहरू ल्याउँदै हुनुहुन्छ, के भाइरल बनाउने हो? हिजो ओहो धेरै पक्कै पनि यहाँ धेरै 170 चाहिँ कति आउनुभयो होला तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको पनि धेरै विशेषताहरू पनि छन् यहाँ, फरक फरक हुँदैछ। हरिबहादुर अधिकारी क्याप्टेन राजतर्फबाट बल राज्यसभा लाका खबर, निरन्तर खोज र खबरदारी।